राष्ट्रीय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले आफ्नो जीवनकालको स्वर्णिम इतिहास रचेका छन्। तनहुँ क्षेत्र नम्बर एकमा यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले ल्याएको मतभन्दा 9,119 र अहिले आफ्ना निकटतम प्रतिस्पर्धी गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईले ल्याएको मतभन्दा 14,388 मत बढी ल्याएर विजयी हुँदै स्वर्णिम इतिहास रचेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँ एकमा डाक्टर वाग्लेको उम्मेद्वारीलाई नै स्वर्णिम युगको शुरूआत भनिरहेका बेला डाक्टर वाग्लेले आफ्नो राजनैतिक जीवनकै कठिन राजनैतिक परीक्षा सहजै उत्तीर्ण गरेका हुन्। वाग्लेले 34,480 मत ल्याउँदा भट्टराईले 20,092 मत प्राप्त गरेका छन् भने तेस्रो स्थानमा रहेका नेकपा एमालेका सर्वेन्द्र खनालले 8,555 मत मात्रै प्राप्त गरेका छन्। खनालले प्राप्त गरेको मत रासोपाका वाग्लेले प्राप्त गरेको मतभन्दा 25,925 कम हो। आइतबार भएको उपनिर्वाचनमा 65,000 भन्दा बढी मत खसेको थियो भने खसेको कुल मतको आधा भन्दा बढी मत स्वर्णिम वाग्लेलाई परेको हो। वाग्लेले 52% भन्दा बढी मत प्राप्त गरेका छन् भने दोस्रो स्थानमा रहेका गोविन्द भट्टराईले 30% र खनालले 13% मत प्राप्त गरेका छन्। गत मङ्सिर 4 आम निर्वाचनमा तनहुँ एकमा काङ्ग्रेसबाट निर्वाचित भएका रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि त्यहाँ उपनिर्वाचन गरिएको हो। मङ्सिरको निर्वाचनमा पौडेल 25,361 मत प्राप्त गरेर विजयी भएका थिए। लामो समय नेपाली काङ्ग्रेसको राजनीतिमा रहेका डाक्टर वाग्ले गएको चैत 15 गते काङ्ग्रेस छाडेर रासोपा प्रवेश गर्दै रासोपाबाट तनहुँ एकको उम्मेद्वार बनेका थिए। तर उनको उम्मेद्वारीलाई अवसरवादको उम्मेद्वार भन्दै गठबन्धनले जसरी पनि हराउने रणनीति लिएको थियो। यद्यपि उनी फराकिलो मतान्तरसहित तनहुँ एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुन सफल भए। गोर्खामा जन्मेका वाग्लेले अमेरिकाको हावर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर र अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा पिएचडी गरेका छन्। उनले स्नातक तहको अध्ययन बिएससी इकोनोमिक्स लन्डन स्कुल अफ इकोनोमिक्सबाट गरेका थिए भने विद्यालय स्तरको पढाइ काठमाडौँको बुढा नीलकण्ठ स्कुलबाट पुरा गरेका थिए। अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात अर्थविदको पहिचान बनाउन सफल डाक्टर वाग्ले नेपाल फर्किनु अघि विश्व बैङ्कको वासिङटन स्थित मुख्यालयमा वरिष्ठ अर्थशास्त्रीका रूपमा कार्यरत थिए। उनले युएनडिपीको वरिष्ठ अर्थशास्त्रीका रूपमा मुख्यालय न्युयोर्क, भियतनामको राजधानी हनोई र श्रीलङ्काको राजधानी कोलम्बोमा रहेर पनि काम गरिसकेका छन्। डाक्टर वाग्ले विश्व बैङ्कमा कार्यरत रहेकै बेला सुशील कोइरालाले आफ्नो प्रधानमन्त्रीकालमा नेपाल बोलाएर राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्त गरेका थिए। पछि पुष्पकमल दाहाल प्रधानमन्त्री रहँदा पनि उनी दोस्रो पटक योजना आयोगको सदस्य बने। अघिल्लो पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा वाग्लेलाई देउवाले योजना आयोगको उपाध्यक्ष बनाएका थिए। तर गएको मङ्सिर 4 निर्वाचनमा नै सांसद पदको टिकटका आकाङ्क्षी रहेका वाग्लेलाई देउवाले टिकट नदिएपछि उनी रुष्ट बने। त्यति बेला वाग्लेलाई काङ्ग्रेस महामन्त्री गगन थापा लगायतको पहलमा काङ्ग्रेसको घोषणापत्र मस्यौदा समितिमा लगियो। उनले काङ्ग्रेसका लागि चुनावको घोषणापत्र मस्यौदा पनि लेखे। तर अहिले उपनिर्वाचनका बेला कुनै क्षेत्रमा आफूले टिकट पाइएला भन्ने आशामा रहेका वाग्लेलाई कतैबाट पनि टिकट नदिएपछि उनी रासोपा प्रवेश गरे र रासोपाबाट फराकिलो मतान्तरसहित चुनाव जिते। काङ्ग्रेसमा रहँदा महामन्त्री गगन थापादेखि लिएर सभापति शेरबहादुर देउवासम्म उनको राम्रो सम्बन्ध रहेको भए पनि 2078 असारबाट भने देउवासँग उनको सम्बन्ध चिसिएको थियो। नेपाली काङ्ग्रेसले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सहितका महत्त्वपूर्ण स्थानमा अवसर दिँदा दिँदै पनि अमेरिकातिरै जागिर खान उनले विशेष रुचि देखाएपछि देउवासँग सम्बन्ध बिग्रिएको काङ्ग्रेस वृत्तमा चर्चा छ। वाग्ले 2078 असारमा न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको एसिया तथा प्रशान्त क्षेत्रीय ब्युरोमा प्रमुख आर्थिक सल्लाहकारका रूपमा काम गर्न गएका थिए। नेपाली काङ्ग्रेसका माथिल्लो तहका नेताहरूले वाग्लेले त्यति बेला जागिरलाई महत्त्व दिएको आरोप लगाए पनि वाग्लेले भने काङ्ग्रेसका नेताहरूसँगको सल्लाहमै युएनडिपीमा काम गर्न गएको बताउँदै आएका छन्। 2078 असारमा अमेरिका गएका उनी 2079 असारमा चुनाव लड्ने चाहनासहित नेपाल फर्किएका थिए।
तर देउवाले उनलाई अघिपछि फुर्सद भयो कि अमेरिका कुद्ने अनि चुनावमा टिकट चाहियो भन्दै नेपाल आउने गरेको भन्दै त्यतिबेला टिकट नदिएको बताइन्छ। तर कुरा जे होस्, काङ्ग्रेस परित्याग गरेर रासोपामा प्रवेश गरेका उनी काङ्ग्रेस सहितको गठबन्धनका बावजुद पनि फराकिलो मतअन्तरका साथ चुनाव जित्न सफल भए। नेपाल बनाउन अलिक ढिलो भइसक्या छ, यो सेन्स अफ अर्जेन्सीले नै हामीलाई अहिले एक किसिमले यो महाअभियानमा चाहिँ होमिने क्रममा हामी यहाँ उपस्थित भएका छौँ। यहाँ अहिले धैर्य गर्न पर्थ्यो, आदि इत्यादि कुर्न पर्थ्यो, निगाहका कुराहरू आएका छन्, कृपाका कुराहरू आएका छन्। तर मैले के भनेको छु भने समय सीमा नै तोकेर अब डेलिभरीको राजनीतिमा हामीले चाहिँ नेपालको पोलिटीलाई चाहिँ कोल्टे फेराउनु पर्छ भन्ने मलाई लाग्छ। म आफै तनहुँ जिल्ला क्षेत्र नम्बर एकको आसन्न उपनिर्वाचनको आकाङ्क्षी अथवा उम्मेदवारको रूपमा प्रस्तुत भइसकेको छु। सम्मान्य राष्ट्रपतिज्यूले भकेट गर्नुभएको सिटमा उहाँको उत्तराधिकारी भएर जान खोज्दै गर्दा मैले के पनि भन्नुपर्छ भने एक किसिमले यो थ्रेस होल्ड, यो टिपिङ पोइन्ट चाहिँ यो हाम्रो पोलिटिकल प्याराडाइम सिफ्ट हो जस्तो मलाई लाग्छ। लामो समयसम्म हामी चाहिँ जेल नेल व्यवस्था परिवर्तनकै सङ्घर्षमा लाग्यौँ। राणा शासन, पञ्चायत शासन, त्यसपछि गणतन्त्र इत्यादिका आन्दोलनहरूमा त्यो व्यवस्था नै पहिला परिवर्तन गरेपछि अनि अवस्था परिवर्तनको हाम्रो त्यो इन्क्रिमेन्टल रिफर्म सुधारका कार्यक्रमहरू गरौँला भनेर 50-60-70 वर्ष नेपालको इतिहास त्यसैमा रुमल्ली रह्यो। रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर एकबाट निर्वाचित हुनुभयो, उहाँ 14 वर्ष चाहिँ जेल बस्नुभएको लोकतन्त्र स्थापनाका लागि इत्यादि। तर अहिले जुन एकदमै ग्रेसफुल हिसाबले उहाँको एउटा लामो डिग्निफाइड करियरको चाहिँ अवतरण भयो राष्ट्रको सम्मानित पदमा, अब चाहिँ त्यो खालको कुरेर धैर्य गरेर लामो समय बसेर होइन यो सङ्घर्षका र यो जेल नेल गरेको भत्ता खाने खालको राजनीतिक प्याराडाइमबाट अब हामी डेलिभरीको प्याराडाइममा जानु पर्यो। सिधै जनतामा जाने, कस्ता कस्ता उम्मेदवारहरू जनताले चाहन्छ, जनता अथवा सम्बन्धित पार्टीका डेडिकेटेड मेम्बर्सहरूले नै छान्ने, एक सुकाको पनि त्यहाँ ट्रान्ज्याक्सन हुन भएन, र सिधै काम गर्नुको लागि आफ्नो निश्चित टर्म, एक टर्म हो कि दुई टर्म हो कि तिन टर्म, एउटा समय सीमा तोकेर पर्फर्मेन्सको आधारमा चाहिँ त्यसरी जनप्रतिनिधिहरू चयन गर्ने। मलाई मैले बारम्बार भन्ने गरेका छु, अहिले बेलायतका बहालवाला प्रधानमन्त्री ऋषि सुनकको एउटा प्रेरणादायी एउटा अनुकरणीय अभ्यास एउटा चाहिँ अनुभव हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। बेलायत जस्तो देशमा भारतीय मूलका व्यक्ति आफ्नो 35 वर्षको उमेरसम्म एउटा पेसामा सफल भए, त्यसपछि 35 वर्षमा सबै चाँजो पाँजो एउटा अनुभव एउटा परिपक्वता आइसकेपछि अब म राजनीतिमा होमिन्छु भनेर उहाँ आफ्नो कन्स्टिट्युएन्सी योर्कसरमा गएर चाहिँ आवेदन भर्नुभयो। योर्कसरका मतदाताहरूले, टोरी पार्टीका मतदाताहरूले उहाँलाई रुचाए र आफ्नो एमपी बनाएर वेस्टमिन्स्टर संसदमा पठाए। त्यसको 5 वर्षमा उहाँ अर्थमन्त्री बन्नुभयो, त्यो आएको 7 वर्षमा उहाँ प्रधानमन्त्री हुनुभयो। त्यो खालको डेलिभरी एउटा चाहिँ विश्वसनीयता स्थापित गरेर अब त्यस्तो खालको राजनीतिक उसमा जानुपर्छ। र त्यो प्याराडाइम सिफ्टको थ्रेसहोल्ड वा टिपिङ पोइन्ट जे भन्नुहोस्, सायद पछि इतिहासकारहरूले नेपालको राजनीतिक इतिहासबारे लेख्दै गर्दाखेरि आजको इभेन्टलाई पनि रिफर गर्लान् भन्ने मेरो आशा छ। अब अलिकति म तपाईँहरूलाई नेपालको डेमोग्राफिक कम्पोजिसनबारे अलिकति कुरा गर्छु, हाम्रो जनसाङ्ख्यिक बनोटबारे कुरा गर्छु, र त्यसले यो हुटहुटी नेपाललाई चाँडै बनाउनु पर्यो, यो सेन्स अफ अर्जेन्सीका बारेमा हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। गत चैत 10 गते हाम्रो पछिल्लो राष्ट्रिय जनगणनाले के देखायो भने नेपालको 2/3 जनसङ्ख्या लगभग 15 वर्षको उमेरदेखि 64 वर्षको उमेरसम्म छ। 2/3 जनसङ्ख्या, 3 करोडमा 2 करोड, त्यो उमेर त्यो ब्राकेटमा पर्दछ। अझ एक कदम अगाडि गएर तपाईँहरूले हेर्नुभयो भने नेपालको आधा जनसङ्ख्या 25 वर्षभन्दा मुनिको उमेरको छ। तर हाम्रो यो फर्टिलिटी, प्रजनन दर इत्यादि, माइग्रेसन, बसाइ सराई होइन, रिप्रोडक्टिभ सारा कुराहरू डेमोग्राफिक जनसङ्ख्यामा काम गर्ने प्राज्ञहरूले विभिन्न मोडलिङबाट चाहिँ पत्ता लगाए अनुसार अबको 5 वर्ष भने हामी सन् 2030मा छौँ, सन् 2028 नै हामी चाहिँ बुढ्यौलो समाजतिर हामी गइहाल्छौँ। समाजको एउटा ठुलो हिस्सा
65 वर्ष भन्दा माथिको हुनेछ र त्यो बुढ्यौलो एजिङ सोसाइटीको त्यो टिपिङ पोइन्ट चाहिँ 2028 सन् 2028 त्यसपछि हामीसँग करिब 26 वर्षको अवधि हुनेछ सन् 2054 हामी एजेड सोसाइटी वृद्ध बुढो समाजमा हामी परिणत भइसक्छौँ त्यसैले यो फड्कु मार्नुपर्ने चाँडै विकासको गतिलाई रफ्तारमा दौडाएर यो डेमोग्राफिक विन्डो हामी अनुकूल हुँदा नै होइन यहाँ चाहिँ धेरै चिज बनाउनु पर्ने धेरै चिज गर्नुपर्ने त्यो झ्याल जम्मा 26 वर्षको छ तपाईँ पश्चिमा देशहरूको चाहिँ अनुभव हेर्नुभयो भने फ्रान्सले झन्डै झन्डै 120 वर्ष त्यो बुढ्यौलोबाट बुढो समाजमा जाने अवधि 120 वर्ष थियो बेलायत आफैको झन्डै 50 वर्ष थियो त्यसैले यो छोटो समयमा चाँडै चाँडै चाहिँ प्रगति गर्नुपर्ने जुन सेन्स अफ अर्जेन्सी छ त्यसले पनि हामीलाई आज चाहिँ यो ठाउँमा उभ्याएको जस्तो मलाई लाग्छ त्यसैले अर्को 5 वर्षमा हामी एजिङ सोसाइटी अर्को 30-31 वर्षमा हामी एजेड सोसाइटी हुने भए भएर धेरै कुराहरूमा चाहिँ चाँडै यो गर्नुपर्नेछ अब प्रति व्यक्ति आएको हिसाबले हामी करिब अहिले एसिया प्रशान्त क्षेत्रमा अफगानिस्तान जुन आफैमा एउटा अपवाद हो त्यसपछि सबभन्दा गरिब देश छ अब त्यसो भन्नाले नेपालमा विगत 30 वर्षमा केही पनि नभएको होइन आजको नेपाललाई 30 वर्ष अगाडिको नेपालसँग दाज्दा हामीले सेलिब्रेट गर्नुपर्ने कुराहरू धेरै छन् विकासका सबै कन्भेन्सनल इन्डिकेटर्समा हामी धेरै नै अगाडि छौँ तर नेपाल जस्तै जस्तै भएका मुलुकहरू विगत 30 वर्षमा अहिले हामीलाई उछिनेर बत्तिएर धेरै माथि गइसकेका छन् त्यस मानेमा मैले कुनै चमत्कारिक पूर्वी एसियाली मुलुकहरूको कुरा गरिराखेको छैन त्यही बङ्गलादेश जसलाई हामीले हेरेको भावनाले हेर्ने गरेका थियौँ पहिला त्यही काम्बोडिया युद्धग्रस्त काम्बोडिया त्यही भियतनाम हामीभन्दा डबल ट्रेबल प्रति व्यक्ति आएको तहमा गइसकेका छन् केले रोक्यो त उनीहरू बत्ती नै हामी चाहिँ लगभग कहिले द्वन्द्व निरूपण भनेको छौँ कहिले सङ्क्रमणको व्यवस्थापन भनेको छौँ केले अल्झाइराखेको छ केले अड्काइराखेको छ भने त्यो सेन्स अफ अर्जेन्सी नेपाललाई छिटो बनाउनु पर्ने राजनीतिक विल प्रतिबद्धताको कमी भएको जस्तो मलाई लाग्छ र त्यो सँगसँगै अघि रमेश खरेलजीले उठाउनुभएका कुशासनका पाटाहरू गभर्नेन्स फेलियरले हामीलाई धेरै नै गाँजिराखेका छ त्यसैले यो एसियाको सबभन्दा गरिब देशबाट अफगानिस्तानको अपवाद बाहेक चाँडै नै एउटा सम्मानित मध्यम आय भएको रेस्पेक्टेबल मिडल इन्कम इन्कमतिर पुर्याउनको लागि यो बुढ्यौलो यो डेमोग्राफिक झ्याल जनसाङ्ख्यिक अनुकूलता हाम्रो पक्षमा हुँदा नै दौडाउनको लागि अलिकति हामीले चाहिँ यो मिसन ओरिएन्टेड पोलिटिक्स गर्नुपर्छ जस्तो मलाई लाग्छ डेलिभरीमा केन्द्रित लगानीको माहौल बनाएर आर्थिक सामाजिक लक्ष्यहरूलाई चाहिँ परिभाषित गरेर यो खालको पोलिटिकल कमिटमेन्ट होइन जनतामा गएर त्यो अनुमोदित भएर डेलिभरीमा चाहिँ जाने नयाँ खालको राजनीतिक गति मैले प्याराडाइम सिफ्टको कुरा गरेँ त्यो अब हामीले सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ केही क्षेत्रीय अन्तर्राष्ट्रिय अनुकूलता प्रतिकूलतालाई पनि हामीले आन्तरिकीकरण गर्नु पऱ्यो अहिले 12,000 वर्ष लामो एउटा होलोसिन भन्ने भौगर्भिक युगबाट हामी एन्थ्रोपोसिनमा गइरहेका छौँ भनिन्छ ब्रह्माण्ड 14 अरब वर्ष पुरानो छ तपाईँ हाम्रो यो सानो पृथ्वी करिब 4 अर्बको आयु छ तपाईँ हामी जस्तै होमोसेपियन्स मान्छेहरू आएको जम्मा 3 लाख वर्ष भयो आधुनिक इतिहास अलिकति बसोबसास गरेर बस्ने कुराहरू चाहिँ महाभारत रामायणकालीन इतिहास जम्मा 5-7 हजार वर्ष पुरानो छ तर यो अहिलेको भौतिक डाइभर्जेन्स पश्चिमा मुलुकहरू र पूर्वीय मुलुकहरूको जुन प्रति व्यक्ति आए लिभिङ स्ट्यान्डर्डमा चाहिँ जुन डाइभर्जेन्स आयो यो जम्मा 200 वर्ष छ तर यो गत 200 वर्षमा पृथ्वीको दोहन र चाप हामीले यति मात्रामा गऱ्यौँ कि हामी त्यो एन्थ्रोपोसिनमा आइसक्यौँ र मान्छेले बनाएको आर्टिफिसियल कृत्रिम वस्तुहरूको सामूहिक तौल र तपाईँहरू जस्तै हामी चाहिँ वन जङ्गल मान्छेको सामूहिक तौल त्यो कृत्रिम वस्तुको 1.1 ट्रिलियन टनभन्दा बढी भइसकेको छ त्यो के को सङ्केत हो भन्दाखेरि हामीले यति दोहन गऱ्यौँ यति चाप गरेका छौँ र त्यो जलवायु परिवर्तनसँग गाँसिया छ र हिमालय हाम्रो यो कार्बन उत्सर्जन गरेर ग्लोबल यो पृथ्वीको तापक्रम बढाउनेमा नेपालको नगण्य नेग्लिजिबल चाहिँ योगदान छ त त्यसको असरहरू चाहिँ हामीले भोगिरहेका छौँ र अहिले प्यारिस जलवायु सन्धि 2015 चाहिँ ती तय गरिएका लक्ष्यहरू यावत चाहिँ यो सम्पूर्ण विकास मोडललाई नै हामीले चाहिँ कसरी हरित आर्थिक वृद्धि मैत्री बनाउँदै लाने भन्ने कुराहरू बडो पेचिलो छ त्यो आगामी बाटो तय गर्दाखेरि यो पृथ्वीको प्रलयसँग नै गाँसिएका विषयलाई पनि त्यो विकासको मोडलमा त्यो हाम्रो आर्थिक वृद्धिको आर्थिक समुन्नतिको आकाङ्क्षासँग कसरी त्यसलाई ढाल्ने भन्ने बडो ठुलो चुनौती छ नयाँ नयाँ भू राजनीतिक पुनर्सन्तुलनका कुराहरू आइराखेका छन् त्यो मोडर्न आधुनिक आर्थिक वृद्धि सुरु हुँदाखेरि भारत चीन लगायतको विश्वको कुल गृहस्थ उत्पादनमा झन्डै झन्डै 56-60% योगदान थियो दोस्रो विश्वयुद्धमा को अन्त्यतिर आउँदै गर्दा त्यो झरेर
एकदम तन्नम 9% नजरेको थियो, त्यो डाइभर्जेन्सको मैले जुन कुरा गरेँ, अब फेरि त्यो पुनर्सन्तुलित हुँदैछ। भारत चीन लगायत यो सेन्टर अफ इकोनोमिक एक्टिभिटी एसियातिर सर्दैछ र यो करिब हामी 30-40% हुँदै अब यही शताब्दीमा 50% लाग्नेवाला छ। भनेपछि त्यसले ल्याउने चुनौतीहरू, किनकि त्यो आर्थिक वैभव सँगसँगै भूराजनीतिक दबावका कुराहरू, चापका कुराहरू, भूराजनीतिक पक्ष विपक्षका कुराहरू र नेपाल जस्तो सानो देशले कसरी जोगिएर आफ्नो सार्वभौमिकता चाहिँलाई जोगाउने, तर त्यो सँगसँगै यिनीहरूबाट आर्थिक लाभ कसरी लिने भन्ने मुद्दा पनि असाध्यै पेचिलो छ। त्यो सँगसँगै त्यो विकासकै क्रममा हाम्रा चाहिँ यो संरचनात्मक रूपान्तरण भन्छौँ, विकास भनेको संरचनात्मक रूपान्तरणको प्रक्रिया हो, त्यो एकदमै अनियमित खालले अगाडि बढिरहेका छ। सो त्यस्ता त्यस्ता चुनौतीहरू आइरहेको छन् र यो सबैलाई त्यो सेन्स अफ अर्जेन्सी, अहिलेका चुनौतीहरू, यो रियलिस्टिकली यो डेमोग्राफिक कम्पोजिसनसँग अनुकूल हुने गरेर हामीले कुन रफ्तारमा नेपाललाई बत्ताएर अगाडि बढाउन सक्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि अहिलेका दुईवटा बाधक, एउटा कुशासन, अर्को यो आर्थिक मन्दी वा आर्थिक वृद्धिमा हामीले कुनै पनि ब्रेक थ्रु गर्न नसकिरहेको जुन लामो संरचनात्मक चुनौती छ, त्यो दुईवटामा ठुलो धक्का दिनुपर्छ। अरू कुराहरू यसका सहायक हुन् आँगाका रूपमा, ती अवयवहरू पनि बिस्तारै प्रकाशित हुँदै जान्छ। अब कुशासनमा पनि हाम्रो यो जुन लोकतान्त्रिक अभ्यास छ, उदार लोकतन्त्र, अनुदार लोकतन्त्रका विभिन्न परिभाषा जन्ने कुराहरू छन्, म त्यता गइनँ, तर विधिको शासनका कुराहरू, शक्ति पृथकीकरण कुराहरू, मौलिक हक अधिकारका अभ्यासका कुराहरूमा हामी धेरै नै चुकिरहेका छौँ। यो 5-5 वर्षमा हुने यो कर्मकाण्डी निर्वाचनलाई नै यही हो लोकतन्त्र भनेर हामीले परिभाषा गरिरहेका छौँ। त्यसमा ठुलो धक्का, त्यसो परिवर्तन गरेर यो उदार लोकतन्त्रका आधारभूत मान्यताहरूमा जहाँ हामी चुकिरहेका छौँ, अहिले म विभिन्न उदाहरणहरूमा गइनँ, त्यतातिर चाहिँ ध्यान दिन म आग्रह गर्दछु। र यहाँनिर यो हाम्रो लोकतन्त्रलाई विकृत बनाइरहेको राजनीतिमा पैसाको भूमिकामा पनि ठुलो प्रहार गर्नुपर्नेछ। विभिन्न कुशासनका कुराहरू, पैसा कहाँबाट आउँछन्, पैसाले राजनीतिलाई कस्तो खालको विकृत मलजल गरिरहेको छ भन्ने कुरा त्यहाँ गएर जोडिया छ। यस मानेमा तपाईँ अन्य परम्परागत पार्टीहरू अथवा पुराना दलहरूमा टिकटको किनबेच हुने, अब हामीलाई अहिले यस पार्टीको टिकट पनि यहाँ चाहिँ दिने क्रममा छ, होइन, यहाँ अब सभापतिज्यूको कुनै हस्तक्षेप भएन, हामी प्राइमरी प्रक्रियाबाट सम्बन्धित क्षेत्रका मेम्बर्सहरूले नै छानेर बकाइदा कहीँ कन्सेन्ससबाट कहीँ प्रतिस्पर्धाबाट चाहिँ छानिएर आयो। अन्य पार्टीहरूमा टिकटको होडबाजी, किनबेच, एउटा वडा सदस्यले पनि 2-4 लाख बुझाउनु पर्ने, मेयर बन्नलाई 50 लाख 1 करोडको टिकटका कुराहरू आइराखेका छन्, एमपी बन्नलाई केही करोडमा, मालदार मन्त्रालयको लागि त 10 करोडको चाहिँ डिलिङ हुन्छ भन्ने छ। भनेपछि यो म अलिकति गम्भीरतापूर्वक लिइदिनु होला, यसले के गर्यो त भन्दाखेरि त्यसरी तपाईँ टिकट पाउनकै लागि पनि त्यत्रो लगानी गरेर तपाईँ भित्रदै हुनुहुन्छ भने तपाईँको त्यसपछि चुनावको प्रक्रिया पनि खर्चिलो छ, हामीलाई थाहा छ। त्यहाँबाट तपाईँ सत्तामा पुगि नै हाल्नुभयो भने तपाईँको मकसद के हुन्छ, त्यहाँ नीति कार्यक्रम योजना त्यो द्रुत गतिमा फड्दो मार्नेतिर हुन्छ कि आफ्नो चाहिँ लगानी उठाउनेतिर हुन्छ। त्यसैले यो पैसाको रोलले हाम्रो राजनीतिलाई असाध्यै विकृत बनाइरहेको छ र त्यसलाई क्लिन अप गर्नको लागि जुन प्राइमरिजको कन्सेप्ट, ल्याटरल एन्ट्रीको कन्सेप्ट, जुन परिवारवादलाई बन्देज गर्ने कुराहरू, यी बाह्य क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय रूपमै गरिएका असल अभ्यासहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अवलम्बन गरेको छ आफ्नो विधानमा, त्यो मलाई लाग्छ सुशासनको यात्राको पहिलो खुड्किला हो। तपाईँ टिकट नै किनबेच नगरिकन, होइन, यसरी चाहिँ प्रतिस्पर्धामा गएर डेलिभरीको राजनीति, यो प्याराडाइम सिफ्टको जुन कुरा गरिराखेको छ त्यसको अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएकोलाई यो साँच्चिकै एकदमै रूपान्तरणकारी बिउ हो जस्तो मलाई लाग्छ र यसका बारेमा पछि पनि ठेलीका ठेली शोध पत्रहरू वा प्राज्ञिक अनुसन्धानहरू हुन्छन् भन्ने मेरो चाहिँ अनुमान पनि छ। त्यो सँगसँगै अब अघि मैले भने र म बिस्तारै टुङ्ग्याउँछु पनि, दोस्रो एजेन्डा के हो त, सुशासन सँगसँगै त्यो आर्थिक फड्को, सुशासन पूर्व शर्त भयो, होइन, जतिसुकै राम्रा नीति लिएर आए पनि त्यसलाई कुशासनले गाँजेको छ भने त्यो डिरेल हुन्छ, किनकि मकसद नै अन्ततिर चाहिँ गइराखेका हुन्छ। आर्थिक फड्को मार्ने कुरामा चाहिँ अब विभिन्न कुराहरू छन्, म त्यसमा अहिले गइनँ, तर रोजगारी कसरी सिर्जना गर्ने, कुन कुन क्षेत्रहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्ने, अहिले नयाँ नयाँ कुराहरू आइरहेका छन्, डिजिटलाइजेसनका कुराहरू, गिग इकोनोमी, पर्यटनकै मोडलमा पनि हामीले चाहिँ कसरी फड्को मार्न सक्छौँ, कृषिलाई थप उत्पादनमूलक, उत्पादकत्व पनि उच्च भएको, व्याप बजारसँग जोडेको, अन्तर्राष्ट्रियकरण गर्न सकिने मूल्य श्रृङ्खलाका कुराहरूमा कसरी चाहिँ धक्का दिने भन्ने कुराहरू भए, स्वच्छ ऊर्जा, त्यो क्लाइमेट चेन्ज, त्यो एन्थ्रोपोसिनको प्रश्नसँग गएर जोडिएको स्वच्छ ऊर्जाको हाम्रो चाहिँ यथेष्ट उत्पादन र निर्यातका प्रश्नहरू छन्। त्यसैले यी सबैको लागि डेलिभरी ओरिएन्टेड पोलिटिकल प्याराडाइम, गभर्नेन्स र समय सीमा तोकेर म्यान्डेट लिएर आएर पटक पटक पुनर्अनुमोदित हुँदै
निश्चित कार्यकाल दुई टर्म तीन टर्ममै नै आफ्नो मिसन फत्ते गर्ने खालको नयाँ मोडलमा अब हामी जानु पर्यो र यसको मैले अघि सम्मान्य राष्ट्रपतिज्यूको रिफर गरेका कारण म उहाँको उत्तराधिकारी बन्नलाई प्रयत्न गर्ने चाहिँ बिन्दुमा भएको हुनाले पनि उहाँ नै हो एउटा सम्मानित त्यो प्याराडाइम सिफ्टको एउटा चाहिँ टिपिङ पोइन्ट त्यसैले अब यो नयाँ सिफ्ट गर्दै जाँदाखेरि नयाँ राजनीतिक संस्कार र नयाँ राजनीतिक मोडलमा हामी चाहिँ सङ्क्रमित हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले यसै पनि पाँच छ महिनामा जुन असाध्यै उल्लेखनीय सफलता हासिल गरेको छ 20 सिट छ अब हामी चाहिँ एकको बदला तीन गरेर चाहिँ होमिएका छौँ यसमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मतदाताहरू अहिले विशेषतः 12-2 चितवन 2 र तनहुँ 1 जहाँ हामी उम्मेदवारको रूपमा खडा हुन गइरहेका छौँ यो मिसनलाई यो लार्जर यो ठुलो तस्विरलाई कम्प्रेस गरिएको टाइम पिरियडमा नै नेपाललाई बताएर एउटा सम्मानयोग्य मिडल इन्कम कन्ट्री बनाउने दिगो विकासका लक्ष्यहरूलाई परिपूर्ति गर्ने आइरहेका विभिन्न जटिलताहरू भूराजनीतिक जलवायुसँग सम्बन्धित अन्य मैले भनिसकेँ र यो अनियमित संरचनात्मक रूपान्तरणका कुराहरू नयाँ नयाँ प्रविधिका धक्काहरू टेक्नोलोजीको थ्रस्टका कुराहरूलाई यो सबैलाई व्यवस्थापन गरेर एउटा परिपक्व राजनीतिक अभ्यास विज्ञहरूको सरसल्लाहमा जनताबाट अनुमोदित भएर एउटा नयाँ राजनीतिक युग हामी सुरु गरौँ भन्ने सङ्कल्पसहित म यहाँ उपस्थित भएको छु र साथीहरूको अगाध माया स्नेहका लागि पनि म यहाँ आभार व्यक्त गर्न चाहन्छु र आजैदेखि अब हामी यो नयाँ महाअभियानमा नेपाल बनाउने महाअभियान छोटो अवधिमा द्रुत गतिमा नेपाल बनाउने महाअभियानमा हामी होमियौँ यो घोषणा म यहाँबाट गर्न चाहे धन्यवाद